दर्शकबिन भुन्टी र भूपेन्द्रको अब मिलन भइसकेको छ र दर्शकबिन उनीहरू भने एकअर्कालाई निकै नै माया गर्न थालिसके भने पनि भइसक्यो। दर्शकबिन उता भूपेन्द्र भने भुन्टीलाई ल्याउन आएका थिए, यता भने भुन्टी आफ्नो मितिनी साहबको घरमा जान्छु भनेर घरमा भनेर गएकी थिइन्। तर दर्शकबिन उनीहरूको बिचमै भेट भयो र बिचमा भेट हुने क्रममा उता भुन्टी भने अङ्गालोमा आउनको लागि दौडिएर आएकी थिइन्। तर दर्शकबिन बिचबाटमै भने सुकुमायाले छेकिदिन्छन्। दर्शकबिन अब भने उनीहरूको मिलन त भयो, के अब सुकुमायाले भने भूपेन्द्रलाई भुन्टी दिनुपर्छ या त दर्शकबिन भुन्टीलाई अझ गाउँमै राखेर भूपेन्द्रलाई त्यहाँबाट लखेट्नुपर्छ। दर्शकबिन हजुरहरू के चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ? भुन्टी अब भूपेन्द्रसँगै बस्नुपर्छ भन्न चाहनुहुन्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। दर्शकबिन हजुरहरू कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ यो भिडियोलाई, त्यो पनि कमेन्ट बक्समा लेखिदिनु होला र आफ्नो नाम पनि बताइदिनु होला। दर्शकबिन अब आउने भागमा भने सुकुमायाले अब भूपेन्द्रलाई निकै नै सम्झाउँछन् ओलिन र दर्शकबिन अब भने केही भयोमा तपाईँको परिवार सकिन्छ भनेर या त यस्तो भनेर भुन्टीलाई भने भूपेन्द्रको हातमा सुम्पिन्छन् ओलिन। दर्शकबिन हजुरहरूलाई कस्तो लाग्छ भुन्टी सिरियल र भुन्टी सिरियलमा सबैभन्दा बढी मनपर्ने पात्रको हो? कमेन्ट गरिदिनु होला। र दर्शकबिन अब भने अघि भने चाहिँ भुन्टी भने अब भूपेन्द्रसँग जानुपर्छ, जसरी पनि दर्शकबिन उनले बिहे गरिसकेपछि भने बुढासँग बस्नु उनको कर्तव्य हो। त्यही भएर दर्शकबिन भुन्टीले भने जति दुःख पाए पनि त्यसलाई झेलेर अब भूपेन्द्रसँग बस्नुपर्छ भन्दै